सबैलाई जय मसी। म रेभरेन्ड डाक्टर दीपक बर्देवा, अनुग्रह बप्टिस्ट चर्च कालापहाड मणिपुरको वर्तमान पास्टरीय सेवामा कार्यरत छु। अहिले विशेष गरी यो लकडाउनको कारणले गर्दाखेरि मण्डलीमा जमघट, समुदायको जमघट हुन नसकेको कारणले एउटा पास्टर हुनको हैसियतले प्रत्येक हाम्रो आइतबारको सेवामा वचन ल्याउनुको कारणले गर्दाखेरि हामीले यो मिडियालाई अपनाएर हामीले गर्दैछौँ। अनि विशेष गरी चाहिँ आज चाहिँ यो पेन्टिकोस्ट डेको सन्दर्भमा वचन ल्याएर आएको छ। अनि यो वचन तपाईहरूले पनि यो अनलाइनमा हेर्न सक्नुहुनेछ। अनि विशेष गरी हाम्रो विश्वासीहरूको निम्ति बनाइएको हो, तर अरूले पनि तपाईँहरूले यसमा भाग लिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। अनि आजको पेन्टिकोस्ट डेको सन्दर्भमा हामीले पढ्नेछौँ जग बसाल्नको निम्ति यूहन्ना रचित सुसमाचारको 15 अध्यायको 26 र 27 पद हामीले पढ्नेछौँ। यसरी लेखिएको छ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरू सुरुदेखि नै मेरो साथ रहेका हुनाले तिमीहरू पनि मेरा साक्षी हौ। हामीले फेरि पढ्नेछौँ दोस्रो पल्ट यो 16 अध्यायको 4 देखि 8 पदसम्म। तर यी कुरा मैले तिमीहरूलाई बताएको छु कि जब त्यो समय आउँछ तब तिमीहरूलाई के भने थिएँ सो तिमीहरूलाई स्मरण हुनेछ। पहिले नै मैले तिमीहरूलाई यी कुरा भनिनँ किनकि म तिमीहरूसँग थिएँ। अब मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यो कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनु हुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। 8 पदमा, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहर्याउनु हुनेछ। यहाँ प्रभु येशू ख्रिस्टले उहाँ जानुभएपछि एउटा सल्लाहकार पठाइदिन्छु भनेर भन्नुभयो। अनि ती सल्लाहकार चाहिँ पवित्र आत्मा हुनुहुन्छ। उहाँले भन्नुभयो म गएकै तिमीहरूको लागि चाहिँ ठिक हो, किनभने म गएपछि उहाँ आउनुहुनेछ। तेस्रो ठाउँ हामीले पढ्नेछौँ प्रेरितको पुस्तक 1 अध्यायको 8 पद। प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यी पदहरू पवित्र आत्मा आउनुहुने विषयमा लेखिएका थिए। अब अझै हामी एकवटा अध्याय पढ्नेछौँ, किनभने पवित्र आत्मा आइपुग्नु भएको विषयमा हामीले यहाँ पाउँछौँ। प्रेरितको दोस्रो अध्यायमा हामी केही अंश पढ्नेछौँ। हामी पढ्नेछौँ 1 पददेखि 4 पदसम्म। प्रेरितको दोस्रो अध्याय। जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम
तिनीहरू अन्य भाषामा बोल्न लागे। हामीले बाइबलबाट धेरै पदहरू पढ्यौँ। ल आउनुहोस् पवित्र आत्माको आगमन अनि उहाँको विशेषता बारे छोटो अध्ययन हामी गर्नेछौँ। यहाँ 4 पदमा अन्य भाषा भन्ने एउटा शब्द फेला परेको छ। यो एउटा बेग्लै विषय हो अनि यो एउटा विशाल विषय पनि हो र यसबारे चाहिँ हामी यस वचनमा संलग्न गर्न छैनौँ अनि गाब्ने छैनौँ, किनभने एउटा विस्तृत विषय हो। यसको विषयमा हामीले पछि बरु समय पाइयो भने यसको विषयमा हामीले अध्ययन गर्नेछौँ। तर हामी आज पवित्र आत्माको आगमन अनि मण्डलीको जीवनमा उहाँको भूमिकाको विषयमा मात्र आज हामी हेर्नेछौँ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई उत्साह दिनको साथसाथ आफूलाई पठाइएको उद्धारको कार्य क्रुसमाथि सम्पन्न गरिसकेर फेरि आफ्नो अनन्तको वासस्थानमा फर्किजान अघि नै उहाँ जानुभएपछि विश्वासीहरूलाई अगुवाई गर्न र उनीहरूमाझ उनीहरूभित्र भएर वास गर्न पवित्र आत्मालाई पठाइदिनु हुने कुरा उहाँले भन्नुभयो। सो कुरा उहाँ पुनरुत्थान भइसकेको अनि पृथ्वीमा 40 दिनसम्म आफ्नो चेलाहरूसँग बसेर स्वर्गराज्यको विषयमा धेरै अरू कुराहरू सुनाएर अनि उहाँ स्वर्गारोहण हुनुभएको 10 दिनसम्म चेलाहरूले पर्खेपछि मात्र अनि यो पवित्र आत्मा उनीहरूको बिचमा आगमन भएको कुराहरू हामीले पाउँछौँ। अनि यो पवित्र आत्माको आगमन पेन्तिकोसको दिनमा भएको हो। यो पेन्तिकोस भनेको के रहेछ त? सर्वप्रथम हामीले हेरौँ। यहाँ पेन्तिकोस भनेको ग्रिक भाषामा 50औं अर्थात् 50th भनेको हो। यो दिन चाहिँ निस्तार चाडको सबातबाट गनेर 7औं सबातको दिन यानि 49 दिन र 1 दिन जोडेर 50वां दिन भनिएको हो। हामीले गहिरोसित हेर्यौँ भने परमेश्वरले आफ्ना योजनाहरू यहुदीहरूको विभिन्न चाडहरूको समयमा नै कार्यान्वयन गरेको हामीले पाउँछौँ। जस्तै निस्तार चाडमा सबै यहुदीहरू यरुशलेममा भेला भएको बेलामा आफ्नो पुत्र येशू ख्रीष्टको क्रुसीकरण गर्नुभयो। त्यहाँ उपस्थित हजारौं मानिसहरू त्यसको येशू ख्रीष्टको क्रुसीकरणको गवाही बन्न पुगे, किनभने निस्तार चाडमा त्यहाँ धेरै मानिसहरू भेला भएको थिए। अनि फेरि पवित्र आत्मा पठाइदिनु भएको दिन पनि पेन्तिकोसको दिन थियो, जुन चाहिँ यहुदीहरूको हार्भेस्ट फेस्टिभल यानि फसल कटनीको चाड, गहुँ तथा अन्य अगौटे फलहरूको कटनी गरेको चाड, जसको लागि हजारौं यहुदीहरू फेरि पृथ्वीका विभिन्न ठाउँहरूबाट यरुशलेममा भेला भएका थिए। अनि यस चाडलाई हिब्रूमा सावोट भन्दछन्। फसल कटनी सम्बन्धमा परमेश्वरलाई धन्यवाद दिने चाड हो यो यहुदीहरूको। यो यहुदी जातिहरूको एउटा विशेष चाड हो। अनि यो चाहिँ सिवान महिनाको 6 र 7 गतेमा मनाइन्छ। सुरुमा यो कटनीको पर्वको रूपमा मात्रै मनाइन्थ्यो, तर पछि चाहिँ फेरि परमेश्वरले आफ्ना जनहरूलाई व्यवस्था अथवा तोरा दिनुभएको दिन भनी मनाउन थाले। यस विषयमा हेर्नुहोस्, लेवी 23 अध्यायको 15-16, व्यवस्था 16 को 10, प्रस्थान 23 को 16, गन्ती 28 को 26, प्रेरित 1 को 8 अनुसार परमेश्वरले पठाइदिनु हुने परमेश्वरका त्रिएक व्यक्तित्व मध्ये एकजना येशू ख्रीष्टको उद्धारको सुसमाचार पृथ्वीको पल्लो छेउसम्म पुर्याउनका लागि
उहाँको गवाई बन्नका लागि विश्वासीहरूलाई शक्ति दिन आउनुहुनेछ भनिएको छ। हामीले पवित्र आत्माद्वारा नै प्रभु येशूको निम्ति गवाही बन्ने प्रेरणा अनि शक्ति पाउँदो रहेछौँ भन्ने कुरा यहाँ हामीले स्पष्ट भएको हामीले देखिन्छ। पुरानो नियमका मानिसहरूका लागि पेन्टिकोस्ट चाहिँ परमेश्वरको इच्छा सही प्रकारले पुरा गर्ने व्यवस्था अथवा नियमावली भनौँ साथै आज्ञा पाएको दिन हो। तर अब हामी नयाँ करारका मानिसहरूको लागि या ख्रिस्ट येशूमा विश्वास गर्ने अनि येशू ख्रिस्टले हामीलाई दिनुभएको नयाँ करारमा बाँचेका हामी मण्डलीहरूका निम्ति चाहिँ आत्मिक सामर्थ्य पाएको दिन साथै मण्डली जन्मिएको दिन पनि हो भन्न सकिन्छ। येशू ख्रिस्टले सम्झाए चाहिँ ती 11 जना चेलाहरू र यहुदा इस्कारियोतको सट्टामा चुनिएका मतियास लगायत प्रभुको पछि लागेका जम्मा 120 जना विश्वासीहरू यरुशलेम सहर छोडेर उनीहरूको सहर गालिलतिर फर्किएका थिएनन्। जबसम्म पिताबाट दिएको प्रतिज्ञा पुरा हुँदैन तिमीहरू यरुशलेममा नै रहिरहो भन्नुभएको थियो प्रभुले। अनि प्रभु येशू ख्रिस्टको आज्ञा पालन गरेर उनीहरूले त्यो पवित्र आत्मा उनीहरूमाथि आउने दिन उनीहरूले पर्खिरहेका थिए। प्रभुको स्वर्गारोहण भएको पनि 10 दिन भइसकेको थियो। उनीहरू यरुशलेममै थिए अनि मन्दिरमै थिए भन्ने लुका 24 अध्यायको 53 पदले यसरी लेखेको छ। अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै निरन्तर मन्दिरमा रहन लागे भनेको छ। अनि अप्पर रुममा चाहिँ निश्चय उनीहरू रहन सकेनन् होला किनभने उनीहरू 120 जना थिए भनेको छ। त्यसकारणले गर्दाखेरि उनीहरू मन्दिरकै एक ठाउँमा यरुशलेमको मन्दिरकै एक ठाउँमा उनीहरू त्यहाँ पक्कै पनि हुनुपर्छ भनेर एउटा प्रमाण लगाइएको छ। अनि येशूले भन्नुभएको छ लुका 24:49 पदमा यसरी, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरहो। अर्थात् प्रभु येशू ख्रिस्टले दिनुभएको प्रतिज्ञालाई ती चेलाहरूले एकदमै विनम्र साथ प्रार्थना गर्दै निरन्तर प्रार्थना गर्दै पर्खिनै रहेका थिए भनेर हामीले यहाँ देख्छौँ। अनि आज हामी एउटा विश्वासी भएको कारणले परमेश्वरको पवित्र आत्मा हामी माथि आउनको लागि हामीले पनि यसरी प्रार्थना गर्दै पर्खिनुपर्छ भन्ने यहाँबाट हामीले लेसन सिक्ने चाहिँ होइन। त्यो चाहिँ अब त्यो ठाउँमा येशू ख्रिस्टले किनभने परमेश्वरले बनाउनु भएको योजना त्यो आइपुगेको थिएन त्यसकारणले पर्खेको हो। पेन्टिकोस्टको दिनमा पवित्र आत्माको आगमनले चेलाहरू अनि प्रभु येशू ख्रिस्टमा विश्वासको कारणले पाप क्षमा अनि उद्धार पाएका जनहरूमा बिफोर अनि आफ्टरको ठुलो अन्तर हामीले देखिन्छ। त्यहाँ अघि उनीहरू गुप्तमा लुकेका थिए भन्न पनि सकिन्छ, यानि बाहिर देखा पर्न सकेका थिएनन्। सायद डरको कारणले पनि हुनसक्छ किनभने केही दिन अगाडि उनीहरूको अगुवा यानि येशू ख्रिस्टलाई त्यही सहरमा उनीहरूकै अगाडि मारेको थियो। अनि यस्तो परिस्थितिमा डराउनु चाहिँ स्वाभाविकै हो। तर प्रत्येक माथि पवित्र आत्मा प्रवेश गर्नु भएकोले अघिका डराएका चेलाहरू एक्कासी अनि आश्चर्यचकित रूपमा बल, शक्ति अनि सामर्थ्य, निडरता, ज्ञान, बुद्धिले भरिए अनि चुप लागेर अनि लुकेर बस्नै सकेनन्। बाहिर भिडमा देखा परेर आफ्नो ज्यानको फिक्री नगरी मृत्युबाट विजयी ख्रिस्ट येशूको गवाही दिन थाले। आमेन, हालेलुया। तिनै पत्रुस जो 53 दिन अगाडि ख्रिस्टलाई इन्कार गरे, म उसलाई चिन्दिनँ भने, तर पेन्टिकसको दिन तिनै पत्रुस फेरि तिनै दर्शकहरूको अगाडि जीवित प्रभु अथवा मृत्युबाट बौरी उठ्ने येशू ख्रिस्टको घोषणा गर्दै एकदमै निडरता साथ
प्रचार गरेको हामीले त्यहाँ देख्छौँ। परिणामस्वरूप 3000 जनाले ख्रिस्टमा त्यस दिन विश्वास गरे अनि त्यो विश्वासको बप्तिस्मा लिएको हामीले त्यहाँ देख्छौँ। साधारण पत्रुसले आफ्नो मन मात्र परिवर्तन गरेको होइन, तर उता सिँगै परिवर्तन भएको कुरा यहाँ हामीले देख्छौँ। त्यो पेन्टिकुसको दिनबाट उनी भित्र पवित्र आत्माको उपस्थितिबाट ऊ सम्पूर्ण रूपमा परिवर्तन भए अनि उसमा शक्ति आयो, सामर्थ्य आयो, ज्ञान अनि बुद्धि आयो। प्रेरित 17:6 उसको नयाँ परिचय यसरी दिएको पाइन्छ। संसारलाई उलटपुलट पार्ने मानिसहरू, एउटा मछुवारे जुन पत्रुस अब प्रभावशाली अनि निडर प्रचारक बन्यो। त्यो दिन यीशुको पछि लागेका जीवनमा, ती मानिसहरूको जीवनमा यस्तो प्रभाव देख्यो भनौँ, विश्वासै नलाग्ने बदलाव। ठिक त्यसरी नै डाइनामिक, निडर, सामर्थ्य जीवन जिउनु पर्ने हो अहिलेका विश्वासीहरूले पनि। हामीभित्र पवित्र आत्माको उपस्थितिले हामीलाई परिवर्तन त गर्नुहुन्छ नै, साथसाथै सामर्थ्य पनि तुल्याउनु हुनेछ। पेन्टिकोसले परमेश्वरको सेवकाइका लागि विश्वासीहरूमाथि खन्याएको पवित्र आत्माको पुष्टि गर्दछ। विश्वासीहरू अनि संसारले पनि पेन्टिकोसको दिनलाई क्रिसमस अनि इस्टर सन्डेलाई जस्तो महत्त्व देखेको पाइँदैन। न डेकोरेसन, न तयारी, न हर्षोल्लास। तर हेर्नु हो भने पेन्टिकोस पनि त्यत्तिकै महत्त्वपूर्ण हो, बरु अझ महत्त्वपूर्ण हो हामी भन्न सक्छौँ। किनभने मण्डलीको जीवनको लागि यो त अझ महत्त्वपूर्ण हो। यो त डाइनामिक, या त कार्यशील, या त सामर्थ्य, या त निडर अनि उत्साहित चर्चको बर्थडे पो हो त, होइन र? पेन्टिकोसबाट मण्डलीको सुरुवात भएको हो भन्छन् विशेषज्ञहरूले, अनि हुन पनि हो। अब हामीले आत्मिक बालक भएर बसिरहने बेला होइन, तर पवित्र आत्माको सामर्थ्यमा प्रभु येशूको गवाही बनी, उहाँको निम्ति सामर्थ्य बनी, उहाँको निम्ति हामीले आफ्नो गवाही संसारलाई दिने समय हो। चेलाहरू पनि त्यस दिनदेखि मुख दर्शक बनी बसेनन्, तर आफै सेवा पुर्याउने अनि गवाही दिने व्यक्तिमा उनीहरू परिणत भए। हो, त्यही हो पेन्टिकोसको दिनको प्रभाव। उत्पत्ति 2:7 हामीले पाउँछौँ, आदमको शरीर चाहिँ बनियो, परमेश्वरले बनाउनु भयो, तर जबसम्म परमेश्वरले उसको नाकमा जीवनको सास फुकिदिनु भएन, तबसम्म ऊ जीवित अनि कार्यशील व्यक्ति बनिएन। इजकेल 37 अध्याय सुकेका हाडहरूको बेसी, द भ्याली अफ ड्राई बोन्स। इजकेलले ती हाडहरूलाई अगमबाणी कहे अनि ती हाडहरू जोडिएर शरीर त बनिए, तर ती शरीरहरू हिँडडुल गर्न भने सकेनन्। जबसम्म परमेश्वरको आत्माले तिनीहरूमा सास फुकिदिनु भएन, तबसम्म तिनीहरू हिँडडुल गर्न सकेनन्। ठिक त्यसरी नै अहिले पनि मण्डलीका विश्वासी जनहरू पनि आत्मामा जीवित हुन हामीभित्र परमेश्वरको पवित्र आत्मा वास गरिएको हुनुपर्छ। 1 कोरिन्थी 6:19 यसरी लेखिएको छ। 1 कोरिन्थी 6:19 म यहाँ पढ्छु। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। 20 पदमा, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। यसकारण प्रियहरू हो, ख्रिस्टले दिनुभएको
नयाँ कारणको जीवन सामर्थ्य रूपमा जिउन सक्नका लागि पवित्र आत्मा पठाइदिनु भएको परमेश्वरले। पवित्र आत्माको सामर्थ्य बिना सुरुवातका मण्डलीहरू पनि सायद ओइलाउने थिए होलान्, तर पवित्र आत्माबाट उनीहरूले सामर्थ्य पाएर एकदमै जङ्गलमा लागेको आगो जसरी नै उनीहरूले सुसमाचारलाई अगाडि बढाएको हामीले देख्छौँ। पवित्र आत्माको अगुवाई अनि नियन्त्रणमा जिउनु भनेको चाहिँ आफू चाहिँ केही पनि नगर्नु अनि सबै थोक पवित्र आत्मालाई नै सुम्पिदिनु भनेको चाहिँ होइन। एउटा विश्वासीले पवित्र आत्माको सहायताद्वारा उहाँबाट सामर्थ्य अनि प्रेरणा पाई सामर्थ्य जीवन जिउन सक्छ भन्ने कुरा चाहिँ हो। रोमी 8:13 यसो भन्छ, किनकि पाप स्वभाव अनुसार किनकि पाप स्वभाव अनुसार जिउँछौँ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउने छौ भनिएको छ। आफ्नै बुद्धि र सामर्थ्यमा जिउने प्रयास गर्ने विश्वासी चाहिँ निश्चय नै असफल हुनेछ। उसले विश्वासमा पवित्र आत्मालाई आफूमाथि काम गर्न दिनुपर्छ। ऊ पवित्र आत्माको नियन्त्रणमा ऊ हिँड्न सक्नुपर्छ। पवित्र आत्मालाई आफूमाथि काम गर्न उसले आफैलाई उहाँमा सुम्पिदिनुपर्छ। रोमी 8:4 अनि 5 पद हामी पढौँ है यहाँ। रोमी 8:4 र 5। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। पवित्र आत्मासँग तपाईँको जीवनलाई परिवर्तन गराउन सक्ने शक्ति छ। तपाईँमा ख्रिस्टको जस्तो सद्गुणहरू जन्माइदिने काम उहाँकै हो। हाम्रो जीवनमा परमेश्वरले चाहनु भए जस्तै परिवर्तन ल्याइदिन सक्ने केवल पवित्र आत्मा मात्रै हुनुहुन्छ। फिलिप्पी 2:13 यसरी लेखिएको छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। पवित्र आत्माले हामीमा ज्ञान, बुद्धि, विवेक, परामर्श, आस्था, धार्मिक शुद्ध विचार अनि असल कुराहरू गर्ने गुण अनि परमेश्वरको भय मान्ने गुण, यी सबै अनि आत्मिक तृष्णाहरू हामीमा परमेश्वरको पवित्र आत्माले भरिदिनु हुँदछ। हामीमा वरदान जति नै किन नहोस्, तर पवित्र आत्माको सहायता बगैर हामीले ती वरदानहरूको सही अनि उचित उपयोग गर्न हामीले सक्दैनौँ। तर यदि पवित्र आत्माले हामीलाई सहायता गर्नुभयो र उहाँले हामीलाई डोर्याउनु भयो भने हाम्रा ती वरदानहरू जसलाई हामीले केही मूल्यका ठानेका थिएनौँ, ती वरदानहरू पनि अझ सुसज्जित भएर, अझ तयारी भएर उहाँको महिमा र उहाँको राज्यवृद्धिको निम्ति हामीले प्रयोग गर्न सकिन्छ। पेन्टिकोसको दिनमा विश्वासीहरूमाझ ओर्ल्याउनु हुने पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ र यूहन्ना 15:26 पदमा पाउँछौँ। हामी परमेश्वरका जन हौँ भनी हामीलाई सुनिश्चित गराउनुहुन्छ पवित्र आत्माले। रोमी 8:16 अनि 17 पद अनि गलाती 4:6 पद। अनि उहाँले हामीलाई आफ्नो छाप अथवा मोहर लगाउनु भएको छ। तात्पर्य चाहिँ उहाँ हाम्रो मालिक हुनुहुन्छ भन्ने, मालिक हुनुको प्रमाण, सिम्बल अफ प्रुफ अफ अनरसिप
छाप लगाउनु भएको छ र हाम्रो हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ भनेर दोस्रो कोरिन्थी 1:22 पदमा हामीले पाउँछौँ। पवित्र आत्मा सदा सर्वदा हामीसँग रहन ओर्लेर आउनु भएको हो। उहाँ हामीसँग रहनुहुन्छ अनि हामी भित्र रहनुहुन्छ भन्ने कुरा यूहन्ना 14:16 हामीले पाउँछौँ। अनि उहाँले हामीलाई सबै कुराहरू सिकाउनुहुनेछ। पवित्र आत्माले उहाँमा हामी रह्यौँ भने उहाँले हामीलाई सबै कुराहरू सिकाउनुहुनेछ भन्ने कुरा हामी यूहन्ना 14:26 पद अनि पहिलो कोरिन्थी 2:13 पदमा पनि पाउँछौँ। अनि पवित्र आत्माले हामीलाई सत्यतामा डोर्याउनुहुनेछ भन्ने कुरा हामी पाउँछौँ यूहन्नाको 16:13 पद। पवित्र आत्माले हामीलाई शरीरका अभिलाषाहरूलाई जितेर परमेश्वरको इच्छामा जिउने शक्ति दिनुहुन्छ। हामीले रोमीको 8 पढ्यौँ भने त्यहाँ पाइन्छ हामीले शरीरको अभिलाषाहरूलाई कसरी मार्न सक्छौँ, उहाँको सहायतामा हामीले कसरी शरीरको अभिलाषाहरूलाई जितेर परमेश्वरको इच्छामा हिँड्न सक्छौँ भन्ने कुरा हामी त्यहाँ पाउँछौँ। अनि पवित्र आत्माले हामीलाई प्रार्थना गर्न सिकाउनुहुन्छ अनि प्रार्थनामा हाम्रो मध्यस्थता पनि गरिदिनुहुन्छ भनेर रोमीकै 8:26 पदमा हामी पाउँछौँ। पवित्र आत्माले हामीलाई भित्री मनुष्यतामा शक्तिशाली पार्नुहुन्छ। हाम्रो भित्री मनुष्यलाई शक्तिशाली पारेर परीक्षाहरू अथवा टेम्पटेसनहरूको सामना गर्न सक्ने बनाउनुहुन्छ। उहाँले त्यो शक्ति अनि सामर्थ्य हामीलाई दिनुहुनेछ। हामी परीक्षाको अगाडि झुक्ने छैनौँ एफएसी 3:16 अनि परमेश्वरको पवित्र आत्माले हामीलाई परमेश्वरको साँचो आराधना गर्न सिकाउनुहुनेछ। यूहन्ना 4:23 अनि 24 पद। यीशु ख्रीष्टको स्वर्गारोहणपछि मण्डलीको रक्षा गर्ने, वृद्धि गर्ने, विश्वासीहरूलाई डोर्याउने, दुष्टको सामना गर्दै परमेश्वरको सेवा गर्न अनि हराएका आत्माहरूलाई परमेश्वरमा ल्याउन नभई नहुने सहायता उहाँको उपस्थिति थाहा गर्न सक्ने परमेश्वरको पवित्र आत्मा नै हुनुहुन्छ। हामीलाई सुरक्षा गर्ने उहाँकै आत्मा हुनुहुन्छ। हाम्रो आत्मिक जीवनलाई अझै फलदायक बनाउन परमेश्वरको पवित्र आत्माको उपस्थिति हाम्रो जीवनलाई नभई हुँदैन। आफैलाई निहाल्नुहोस्। यदि तपाईमा त्यस किसिमका गुणहरू छैनन् र यदि तपाईँ परीक्षाहरूको सामना गर्न सक्नुहुन्न, यदि तपाईँको जीवन लाचार अनि दिशाविहीन भइसकेको छ भने तपाईँलाई पवित्र आत्माको खाँचो छ। अनि पवित्र आत्मा तपाईँभित्र बास गरेको हुनुपर्दछ। आज हामीले बुझ्नुपर्ने कुरा के छ भने पेन्टिकोसको दिन चाहिँ हामी सबैको निम्ति, अहिलेको विश्वासीहरूको निम्ति चाहिँ हामीले आत्माको जीवनमा आत्मिक सामर्थ्य पाएको दिन, मण्डलीको बर्थडे, मण्डलीको जन्मदिन भए अनुसार हामी पनि आत्मामा जन्मिएको दिन, हामीले आत्मामा शक्ति पाएको दिन, हामीले बल पाएको दिन, परमेश्वरको इच्छा खोज्न चाहेको दिन, परीक्षाहरूलाई जितेको दिन हुन सकोस्। सबैलाई परमेश्वरले आशिष गरिदिनुहोस्। आमेन।